Hello everyone, in this video we are going to talk about midbrain stroke. This is part 2 of the video. We have already covered the basics regarding the tracts and the nuclei, also regarding the blood supply of the brainstem. So you should watch that video before studying about this video. So before studying this, let us talk about the different orientation of different nuclei and structure in the brainstem. So त्यो structure it will be very easy for us to understand. And based on that, we'll find certain syndromes and then we'll revise it. So in the midbrain, let us make a section of the midbrain. So सबैजनाले ड्र गर्नु होला हैन. So this is our midbrain. अनि यो midbrainमा चाहिँ हामी के देखिरहेको छौँ भन्दाखेरि यो लेभल चाहिँ मैले I have made this at the level of superior colliculus. So I will not be showing any nucleus regarding the fourth cranial lobe. So यता हाम्रो third ventricle हुन्छ, and around that there is periventricular gray matter and periaqueductal gray matter if there is aqueduct of Sylvius हैन. So PAG र PVG हाम्रो यहाँ हुन्छ, and in that we can see different nucleusहरू जसमा चाहिँ हाम्रो important nucleus is our third cranial lobe nucleus. So third cranial lobe को nucleus चाहिँ हाम्रो यतैतिर लफली लोकेटेड हुन्छ, अनि यो थर्ड cranial lobe को फाइबर्सहरू चाहिँ यहाँबाट हाम्रो यसरी इमर्ज भइरहन्छ फ्रम द इंटरपेडिकुलर रिजनबाट इमर्ज भइरहेछ. दिस इज आवर थर्ड cranial lobe, also known as the oculomotor nerve. अनि oculomotor nerve ले सप्लाई गर्ने फाइबर्सहरू त हामीलाई थाहा छँदैछ. अर्को कुरा म यता के एउटा बनाउन चाहन्छु भन्दाखेरि we can also make this gland over here. यो ग्ल्यान्ड चाहिँ हाम्रो pineal gland हो. So whenever there is growth of a pineal gland, that's known as pinealoma. अनि त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि it will compress over the superior colliculus, and superior colliculus as we know it is responsible for the gaze of eyes, अनि especially यो चाहिँ vertical gaze मा important हुन्छ. And whenever there is compression of the superior colliculus, the person will develop a syndrome that is known as peri-nod syndrome, जसमा चाहिँ the person will have impaired upward gaze, जस कारण चाहिँ यो मान्छेलाई चाहिँ माथि हेर्न गाह्रो हुन्छ, and the eyeballs will eventually go down, right? So तलतिर हेरेर हुन्छ क्या. So that is known as defective upward gaze. We have also talked about a gaze जसमा चाहिँ there was defective downward gaze. So defective downward gaze चाहिँ हाम्रो कुन डिजिजमा पढेको थियो, that is progressive supranuclear gaze palsy. याद राख्नु, पार्किन्सन प्लस डिसअर्डर्स भनेरमा पनि हामीले पढेको थियो. So it is a point of concern. So यो पनि मैले भनिदिएको, so that you are able to remember. So पछाडितिर हाम्रो के देख्यौँ हामीले भर्खरै पाइनल ग्ल्यान्ड पनि देख्यौँ है. सो द नेक्स्ट स्ट्रक्चर द्याट वी आर गोइङ टु सी इज अनदर स्ट्रक्चर जुन चाहिँ हामीले ग्रसली थ्रु एन्ड थ्रो पार्किन्सन डिजिजहरूमा पनि पढाएको थियौँ. यो स्ट्रक्चरको नाम के हो? द्याट इज नोन सब्सटेन्सिया नाइग्रा. सो लेटेस्ट मेक सब्सटेन्सिया नाइग्रा हेयर. सो सब्सटेन्सिया नाइग्राको चाहिँ दुईवटा पार्ट हुन्छ, पार्ट्स रेटिकुलाटा र पार्ट्स कम्प्याक्टा हुन्छ, जहाँ चाहिँ हाम्रो इम्पोर्टेन्ट न्युक्लियसहरू लोकेटेड हुन्छ है. सो लेटेस्ट मेक अनदर एरियाजहरू जसमा चाहिँ हाम्रो यो एरियाहरूमा के देख्छौँ त. सो लेट अस मेक दिस. सो यो भनेको हाम्रो फ्रन्टोपोन्टाइन फाइबर्स हो. यो चाहिँ कर्टिको स्पाइनल ट्र्याक्ट हो हैन. अनि सम पिपल बिलिभ इट इज अल्सो नोन एज कर्टिको न्युक्लियर ट्र्याक्टहरू पनि यहाँबाट रन गरेर हुन्छ. सो इट भेरिज इन डिफ्रेन्ट बुक्स, बट याद राख्नु अहिले यसलाई फ्रन्टोपोन्टाइन फाइबर भनौँ. यहाँबाट यो फाइबरहरू चाहिँ दे आर गोइङ रिचिङ टुवर्ड्स द सेरेबेलम. तर इभन इम्पोर्टेन्ट देन द्याट दिज आर इट अल्सो कन्टेन सम कर्टिको बुल्बार फाइबर्स, एन्ड यो कर्टिको बुल्बार फाइबर्सहरू दे आर ह्याभिङ एन अप्पर मोटर न्युरोन कन्ट्रोल ओभर द स्ट्रक्चर्स ओभर द ब्रेन स्टेम है. सो स्पेसली द लोवर पार्ट अफ द मिडब्रेनको लोवर पार्टमा एन्ड पन्च एन्ड मेडला जहाँ हाम्रो इम्पोर्टेन्ट न्युक्लियसहरू छ, द्याट इज द फोर्थ क्रेनियल नर्भको न्युक्लियस. 5th 6th 7th 8th 9th 10th 11th 12th क्रेनियल नर्भको न्युक्लियसहरूको अप्पर मोटर न्युरोन कन्ट्रोल चाहिँ हाम्रो यहाँबाट आइरहेको छ. वेयरएज कर्टिको स्पाइनल ट्र्याक्ट हामीलाई थाहा छ इट इज अल्सो कन्ट्रोलिङ द न्युक्लियस अफ द एन्टिरियर अनसेल अन द कन्ट्रोल्याटरल साइड. So this is about it. So corticospinal as well as corticobulbar are supplying the contralateral nucleus. यो कुरा इम्पोर्टेन्ट छ याद राख्नुलाई. एन्ड अल्सो हामीले यसमा अर्को इम्पोर्टेन्ट न्युक्लियस एउटा बनाउनु बाँकी छ, द्याट इज आवर रेड न्युक्लियस. सो रेड न्युक्लियस चाहिँ हाम्रो यतातिर रफली लोकेटेड हुन्छ. सो दिस आवर रेड न्युक्लियस है. सो रेड न्युक्लियस भयो. एन्ड रेड न्युक्लियस चाहिँ हामीलाई किन जान्नु इम्पोर्टेन्ट छ भन्दाखेरि इट इज ह्याभिङ रेड न्युक्लियसबाट हाम्रो हेर लेटेस्ट मेक अ कनेक्सन है. सो यो हाम्रो मिड लाइन भयो, यो हाम्रो रेड न्युक्लियस भयो, जुन चाहिँ हाम्रो मिड ब्रेनमा छ. यतातिर हामीसँग सेरेबेलम छ है. सेरेबेलममा एउटा स्पेसल दाँत जस्तो न्युक्लियस छ जसलाई हामी डेन्टेड न्युक्लियस भन्छौँ. सो यहाँबाट डेन्ट्याटो रुब्रोल फाइबर्सहरू आउँछ जुन चाहिँ हाम्रो कन्ट्रोल्याटरल साइडमा गएर हुन्छ, ठिक छ. एन्ड अल्सो त्यहाँबाट चाहिँ हाम्रो के हुन्छ, इट इज गोइङ टुवर्ड्स द थ्यालमस. सो यो ट्र्याकलाई हामी डेन्टो रुब्रो थ्यालमिक ट्र्याक भन्छौँ, विच इज इम्पोर्टेन्ट फर यर बेजल ग्याङ्ग्लिया एन्ड कोअर्डिनेसन कम्पोनेन्ट थ्रु द सेरेबेलम है. द्याट इज इम्पोर्टेन्ट फर मोटर कोअर्डिनेसन कम्पोनेन्ट है. यसले चाहिँ प्लानिङ एन्ड प्रोग्रामिङमा हेल्प गर्छ. सो डेन्टो रुब्रो थ्यालमिक ट्र्याक. अनि हाम्रो रेड न्युक्लियसबाट फाइबरहरू आएको हुन्छ जुन चाहिँ हाम्रो कन्ट्रोल्याटरल साइडमा गएर हुन्छ, रुब्रो स्पाइनल ट्र्याक्टहरू. सो द्याट इज नट मच डिटेल हामीलाई खास चाहिँदैन, जस्ट फर द सेक अफ अन्डरस्ट्यान्डिङ. रेड न्युक्लियस चाहिँ हाम्रो अप्पर पार्ट अफ द मिडब्रेनमा लोकेटेड छ, त्यो भन्न खोजेको. सो रेड न्युक्लियस यहाँ छ, इट इज लोकेटेड इन अप्पर पार्ट अफ द मिडब्रेन. त्यहाँबाट आउने फाइबर चाहिँ रुब्रो स्पाइनल ट्र्याक्टर जुन चाहिँ क्रस गरेर आइरहेछ, एन्ड इट इज अल्सो रिसिभिङ द फाइबर्स. यो फाइबर्सहरू कहाँबाट आइरहेछ त भन्दाखेरि इट इज कमिङ फ्रम द डेन्टेड न्युक्लियस अफ द सेरेबेलम. सो इट इज द डेन्टो रुब्रो फाइबर्स विच इभेन्चुअली गोइङ टु द थ्यालमस. सो डेन्टो रुब्रो थ्यालमिक ट्र्याकको बारेमा नि अलिकति भन्न खोजेको है. सो रेड न्युक्लियस यहाँ चाहिँ इट इज स्पेसली इम्पोर्टेन्ट फर द कोअर्डिनेसन कम्पोनेन्ट है. सो यो कुरा पनि जानिराख्नु. सो
अरू स्ट्रक्चरहरू पनि यहाँ हुन्छ क्या, बट आइ एम नट गोइङ टु टक इन डिटेल अब रिगार्डिङ द्याट. सो लेट्स फर रिभिजन यहाँ हाम्रो फ्रन्टोफ्रन्टल फाइबर हुन्छ र कर्टिको स्पाइनल ट्र्याक्ट हुन्छ. अरू धेरै फाइबरहरू यहाँ हुन्छ क्या. देयर इज हाम्रो यो स्पाइनल न्युक्लियस सरी मेजेन्सेफालिक न्युक्लियस पनि यहाँ लोकेटेड छ. तर म एज अ सेड इन प्रिभियस भिडियो मेजेन्सेफालिक न्युक्लियसको कुनै पनि लिजन भयो भने त्यसले खासै सिग्निफिकेन्ट फाइन्डिङ दिँदैन क्या. अरू कुरा हाम्रो यहाँ स्पाइनल लेमिनिस्कसहरू पनि लोकेटेड हुन्छ होइन. स्पाइनल लेमिनिस्कस हाम्रो लोकेटेड छ. अनि अर्को हाम्रो ल्याटरल लेमिनिस्कस पनि हाम्रो यहाँ लोकेटेड हुन्छ. ल्याटरल लेमिनिस्कससँग पनि हाम्रो खासै इम्पोर्टेन्ट फाइन्डिङ छैन. एन्ड स्पाइनल लेमिनिस्कस यसको लोकेसन अलिकति इभन मोर ल्याटरली हुन्छ क्या. अनि यो ल्याटरली कारणले यसको इन्भल्भमेन्ट खासै भएको हुँदैन बिकज इट इज वेल इनर्भेटेड क्या. वेल भास्कुलर सप्लाई यसको एकदमै राम्रो हुन्छ. किन भास्कुलर सप्लाई राम्रो हुन्छ? बिकज वी हेभ एन आर्ट्री ओभर हेयर. यो आर्ट्रीको नाम के हो? पोस्टेरियर सेरेब्रल आर्ट्री. पोस्टेरियर सेरेब्रल आर्ट्रीबाट यहाँ ब्रान्चेसहरू गएको हुन्छ क्या. त्यसै कारणले युजली वेनेभर देयर इज ब्रेन स्टेमको लिजनहरू हुन्छ नि ल्याटरल साइडहरूमा स्पेयरिङ हुन्छ क्या. क्लिनिकल्ली थ्योरिटिकली वी क्यान से द्याट होइन, इट क्यान गेट इन्भल्भ. बट क्लिनिकली हेर्दाखेरि चाहिँ मोस्ट अफ द पेसेन्ट्सहरूमा हामीले के देख्छौँ भन्दाखेरि द ल्याटरल पार्ट अफ द मिड ब्रेन इज युजली स्पेयर्ड बिकज अफ द भास्कुलर सप्लाई द्याट इज कमिङ होइन. सो यहाँबाट ब्लड सप्लाई आउँछ यसरी गएको हुन्छ क्या. एन्ड इट इज इभेन्चुअली गोइङ थ्रु इट एन्ड इट इज सप्लाइङ द ल्याटरल पार्ट अफ द मिड ब्रेन. बिकज अफ द सोल रिजन युजली मिडियल साइडहरूमा हामीले इन्फ्याक्टहरू कमनली देख्छौँ. सो बिकज अफ द्याट युजली हाम्रो डिफ्रेन्ट लेमिनिस्कस हुन्छ नि. मिडियल लेमिनिस्कस हुन्छ, स्पाइनल लेमिनिस्कस हुन्छ, ल्याटरल लेमिनिस्कस हुन्छ. अनि अल्सो देयर इज अनदर लेमिनिस्कसहरू द्याट इज ट्राइजेमिनल लेमिनिस्कस हुन्छ. सो द्याट त्यसै कारण यो लेमिनिस्कसहरूको इन्भल्भमेन्ट खासै सिग्निफिकेन्ट हुँदैन. यस देयर क्यान बी इन्भल्भमेन्ट अफ द मिडल लेमिनिस्कस एन्ड द्याट क्यान रिजल्ट इन्टु कन्ट्राल्याटरल हेमिप्यारेसिस चाहिँ हुनसक्छ. द्याट इज अ डिफ्रेन्ट थिङ है. सो त्यो बारेमा भयो. सो यो हामीले डिफ्रेन्ट लिजनहरू हेऱ्यौँ क्या. नाउ लेट अस टक अबाउट डिफ्रेन्ट अब स्ट्रक्चरहरूलाई जस्ट रिभाइज गरिहालौँ. त्यसपछि विल टक अबाउट डिफ्रेन्ट लिजन. सो हाम्रो यो हाम्रो सब्सटेन्स नाइग्रा याद राख्नु. यो कर्टिको स्पाइनल ट्र्याक्ट, फ्रन्टोफ्रन्टल फाइबर्स, दिस इज आवर रेड न्युक्लियस, दिस इज आवर थर्ड क्रेनियल नर्भ न्युक्लियस. ठिक छ. इफ देयर इज एनी लिजन है, इफ देयर इज एनी इन्फ्याक्ट, यो इन्फ्याक्टले चाहिँ हाम्रो कसरी इन्भल्भ गरेर हुन्छ त? यसरी इन्भल्भ गरेर हुन्छ ल. सो यो हाम्रो यहाँतिर भयो क्या. यो जुन हामीले देखिरहेको छौँ दिस इज आवर वेबर्स है. यो इन केस वेनेभर देयर इज इन्फ्याक्ट इन द एन्टिरियर पार्ट अफ द मिड ब्रेन अन द मिडियल साइड द्याट इज नोन एज वेबर सिन्ड्रोम है. सो वेबर सिन्ड्रोम. अर्को हाम्रो रेड न्युक्लियस र लेटेस्ट मेक नेक्स्ट होइन. सो जसले चाहिँ हाम्रो रेड अर्को साइडमा बनाउँछु ल. सो यो रेड न्युक्लियस र यसले थर्ड क्रेनियल नर्भको फाइबरहरूलाई इन्भल्भ गरिरहेको छ. दिस इज आवर अनदर सिन्ड्रोम द्याट इज नोन एज द क्लड सिन्ड्रोम. सो क्लड सिन्ड्रोम है. अनि थ्रु एन्ड थ्रु विल बी टकिङ अबाउट डिफ्रेन्ट अरूको बारेमा पनि कुरा गरौँ ल. जसमा वी हेभ अनदर सिन्ड्रोम वेयर देयर इज इन्भल्भमेन्ट अफ द वेबर्स अलङ विथ रेड न्युक्लियस अलङ विथ द दिस थर्ड क्रेनियल नर्भ. सो वेबर अलङ विथ क्लड सिन्ड्रोम इज नोन एज अनदर सिन्ड्रोम द्याट इज नोन एज द बेनेडिक्ट सिन्ड्रोम. ठिक छ. सो यो आर्ट्रीको नाम के हो? P1 ब्रान्च अफ द पोस्टेरियर सेरेब्रल आर्ट्री मोर अफन द्यान अ बेजुलर आर्ट्रीको अप्पर पार्ट है. सो डिफ्रेन्ट म्यानिफेस्टेसनमा के हुन्छ त? सो लेट अस फोकस विथ वेबर सिन्ड्रोम. सो वेबर सिन्ड्रोममा हामीले के देखिरहेको छौँ त? देयर इज इन्भल्भमेन्ट अफ द कर्टिको स्पाइनल ट्र्याक्ट, देयर इज इन्भल्भमेन्ट अफ द फ्रन्टोफ्रन्टल फाइबर्स एन्ड देयर इज अल्सो इन्भल्भमेन्ट अफ द थर्ड क्रेनियल नर्भ फाइबर्स. सो वेनेभर देयर इज इन्भल्भमेन्ट अफ द कर्टिको स्पाइनल ट्र्याक्ट देयर इज के हुन्छ त? हेमिप्यारेसिस हुन्छ. हेमिप्यारेसिस चाहिँ हाम्रो कन्ट्राल्याटरल साइडमा हुन्छ. सो कन्ट्राल्याटरल साइडमा हाम्रो हेमिप्यारेसिस डेभलप हुन्छ. फ्रन्टोपोन्टाइन फाइबर्सहरूमा वेनेभर देयर इज लिजन इन द फ्रन्टोपोन्टाइन फाइबर्स इट विल म्यानिफेस्ट विथ लिजन बिलो द लेभल अफ न्युक्लियस है. सो हाम्रो पचमा इम्पोर्टेन्ट न्युक्लियस के छ त? हाम्रो सेभेन्थ क्रेनियल नर्भको न्युक्लियस हुन्छ. सो फर द इन्स्टेन्स हामीले के देख्छौँ? देयर इज ह्युमन काइन्ड अफ फेसियल विकनेस. सो ह्युमन काइन्ड अफ फेसियल विकनेसमा के हुन्छ? इफ देयर इज लिजन एट दिस कर्टेक्स देन हाम्रो लिजन चाहिँ यो साइडतिर म्यानिफेस्ट हुन्छ है. सो लिजन हामीले यो साइडमा देखिरहेछौँ. अनि सेम साइडको बडीमा हामीले के देखिरहेछौँ त? हेमिप्यारेसिस देखिरहेछौँ होइन. सो हाम्रो यो साइड फेसको गयो, यो साइड कन्ट्राल्याटरल हेमिप्यारेसिस भयो. तर हामीले सँगसँगै के देखिरहेछौँ? थर्ड क्रेनियल नर्भको फाइबर्सहरू पनि ड्यामेज भएको छ. सो थर्ड क्रेनियल नर्भमा चाहिँ थर्ड क्रेनियल नर्भ पाल्सी हुन्छ विच इज अन द इप्सिल्याटरल साइड. सो इप्सिल्याटरल साइडको थर्ड क्रेनियल नर्भ पाल्सी हुन्छ क्या. सो त्यसको कारणले चाहिँ हाम्रो आईलाई यहाँ हेर्दाखेरि के देख्छौँ? सो आईको इन्भल्भमेन्ट चाहिँ हाम्रो यो साइडमा हुन्छ. अनि आईको इन्भल्भमेन्टमा देयर इज डाउन एन्ड आउट आई. सो इन्भल्भमेन्ट अन दिस साइड अफ आई वेरएज इन्भल्भमेन्ट बाँकी साइडको लोवर साइडमा चाहिँ अपोजिट साइडमा हेमिप्यारेसिस भइरहेछ क्या. यस्तो खालको हेमिप्यारेसिसलाई हामी क्रस्ड हेमिप्यारेसिस भनेर भन्छौँ. अनि यो क्रस्ड हेमिप्यारेसिसमा के हुन्छ? हामीले आईको इन्भल्भमेन्ट यो साइडमा देख्यौँ तर हाम्रो इन्भल्भमेन्ट अफ द कर्टिको स्पाइनल ट्र्याक्ट एज वेल एज द कर्टिको बुल्बर ट्र्याक्ट इज ह्यापनिङ अन द कन्ट्राल्याटरल साइड. हेन्स इट इज नोन एज क्रस्ड हेमिप्यारेसिस. सो यो कुरा चाहिँ याद राख्नु. इन अल द ब्रेन स्टेम लिजन वाट वी सी इज क्रस्ड हेमिप्यारेसिस है. ठिक छ. सो क्रस्ड हेमिप्यारेसिस सिन इन अल द ब्रेन स्टेम लिजन. सो दिस इज रिगार्डिङ वेबर सिन्ड्रोम. सो वेबर सिन्ड्रोममा इम्पोर्टेन्ट 3 फाइबर्स एउटा कर्टिको स्पाइनल ट्र्याक्टको फ्रन्टोपोन्टाइन फाइबर हो र थर्ड क्रेनियल नर्भ इप्सिल्याटरल साइडमा ड्यामेज भइरहेछ. अर्को इम्पोर्टेन्ट सिन्ड्रोम भनेको क्लड सिन्ड्रोम हो. इन क्लड सिन्ड्रोम हामीले के हेरिरहेको छ? देयर इज इन्भल्भमेन्ट अफ द रेड न्युक्लियस एन्ड अल्सो देयर इज इन्भल्भमेन्ट अफ द थर्ड क्रेनियल नर्भ. सो थर्ड क्रेनियल नर्भको फाइबर इन्भल्भ भयो भने इप्सिल्याटरल साइडमा देयर इज रिजल्टिङ इन्टु
डाउन एन्ड आउट प्युपिल हुन्छ, इप्सिलेटरल साइडको थर्ड क्रानियल नर्भ पाल्सी हुन्छ. सो थर्ड क्रानियल नर्भ पाल्सी भने ल्याटरल रेक्टस र सुपिरियर अब्लिक मसलले धेरै राम्ररी काम गर्छ. सो द्याट विल रिजल्ट इन्टु डाउन एन्ड आउट सर्ट अफ अफ आइबल डेभिएसन. एन्ड अलङ विथ द्याट देयर इज मिड डाइलेटेड प्युपिल एन्ड अलङ विथ द्याट देयर इज सम सर्ट अफ टोसिस. यो देखिन्छ होइन. सो द्याट इज थर्ड क्रानियल नर्भ पाल्सी द्याट इज डेभलपिङ बिकज अफ क्लट सिन्ड्रोम. एन्ड अल्सो देयर इज इन्भल्भमेन्ट अफ द रेड न्युक्लियस विच विल म्यानिफेस्ट विथ एटाक्सिया एन्ड अल्सो ट्रेमर्स बिकज एन्ड दिस आर अकरिङ अन द कन्ट्राल्याटरल साइड. सी रेड न्युक्लियसबाट फाइबर्सहरू कहाँ गइरहेको थियो, इट इज गोइङ अन द कन्ट्राल्याटरल साइड क्या, एन्ड इट ह्याड द कोअर्डिनेसन फ्रम द सेरेबेलम. सो सेरेबेलर म्यानिफेस्टेसन इज अकरिङ अन द कन्ट्राल्याटरल साइड क्या. द्याट इज वाइ द्याट मैले अघि देखाएको डायग्राम वाज सो इम्पोर्टेन्ट. ठिक छ. सो दिस इज रिगार्डिङ क्लट सिन्ड्रोम इन अ पेसेन्ट जसमा हामीले क्लट सिन्ड्रोम र वेबर सिन्ड्रोम सँगै देख्यो भने द्याट इज बेनेडिक्ट सिन्ड्रोम है. अब माइन्ड इफ यु स्टडी ह्यारिसन देयर इज सम कन्सपिरेसिज रिगार्डिङ दिस होइन. स्नेलेसमा हेऱ्यो भने डिफ्रेन्ट हुन्छ अनि ह्यारिसनमा हेऱ्यो भने चाहिँ यो पोइन्टमा चाहिँ अलिक फरक हुन्छ क्या. क्लट सिन्ड्रोम बेनेडिक्ट सिन्ड्रोममा अलिकति फरक देख्न सक्छ. बट आई हेभ टेकन दिस रिफरेन्स फ्रम डेजोङ्स क्लिनिकल न्युरोलोजी एन्ड आई हेभ अल्सो टेकन रिफरेन्स फ्रम होइन. सो मैले अरू ठाउँबाट पनि रिफरेन्स लिएछु. सो त्यो मैले रिफरेन्स चाहिँ भन्दैछु फ्रम एडम्स एन्ड भिक्टर प्रिन्सिपल अफ न्युरोलोजी. ठिक छ. सो त्योहरू चाहिँ अलिकति दे आर मोर अप्पर ह्यान्ड छ क्या त्यो बुकहरूमा चाहिँ, स्पेसली वेन एभर वी टक अबाउट न्युरोलोजिकल थिङ्स है. सो फाइन्डिङ्सहरू सेम हो, अलिकति म्यानिफेस्टोमा यताउता हुनसक्छ बट ओभरअल यो याद राख्दाखेरि इट विल नट बी रङ. यो कुरा चाहिँ आई विल अस्योर यु द्याट. सो हामीले दुईवटा सिन्ड्रोम हेऱ्यौँ. वी हेभ टक्ड अबाउट वेबर सिन्ड्रोम, वी अल्सो टक्ड अबाउट क्लट सिन्ड्रोम, वी अल्सो टक्ड अबाउट बेनेडिक्ट सिन्ड्रोम है. सो बेनेडिक्ट सिन्ड्रोममा के हुन्छ त, कर्टिको स्पाइनल ट्र्याकको इन्भल्भमेन्ट भयो, फ्रन्टोपोन्टल फाइबरको इन्भल्भमेन्ट भयो, देयर इज अल्सो इन्भल्भमेन्ट अफ द यो थर्ड क्रानियल नर्भको न्युक्लियसको इन्भल्भमेन्ट भयो, एन्ड देयर इज अल्सो इन्भल्भमेन्ट अफ द रेड न्युक्लियस. सो दिस अल म्यानिफेस्टेसन विल रिजल्ट इन्टु क्लट सिन्ड्रोम. ठिक छ. सो लेट अस रिभाइज दिस जुन हामीले हेऱ्यौँ. सो मिड ब्रेन स्ट्रोकमा हामीले के देख्यौँ त, वी हेभ सिन डिफ्रेन्ट स्ट्रक्चर्स जसमा हामीले के हेऱ्यौँ, वी हेभ सिन फ्रन्टोपोन्टाइन फाइबर, कर्टिको स्पाइनल ट्र्याक हेऱ्यौँ, वी अल्सो स दिस होइन हाम्रो थर्ड क्रानियल नर्भको फाइबर्सहरू. देन वी अल्सो स दिस न्युक्लियस, दिस इज आवर रेड न्युक्लियस होइन. सो रेड न्युक्लियस हामीले हेऱ्यौँ. एन्ड वी अल्सो सी डिफ्रेन्ट म्यानिफेस्टेसन जसमा फर्स्ट वी आर टकिङ अबाउट वेबर सिन्ड्रोम. इन वेबर सिन्ड्रोम चाहिँ यो मान्छेमा के हुन्छ, देयर इज इन्भल्भमेन्ट अफ द कर्टिको स्पाइनल ट्र्याक, देयर इज इन्भल्भमेन्ट अफ फ्रन्टोपोन्टाइन फाइबर्स, एन्ड देयर इज इन्भल्भमेन्ट अफ इप्सिलेटरल साइड अफ थर्ड नर्भ. सो द पर्सन विल हेभ कन्ट्राल्याटरल विकनेस, ह्युमन काइन्ड अफ फेसियल नर्भ पाल्सी अन द कन्ट्राल्याटरल साइड, कन्ट्राल्याटरल लोवर हाफ अफ द फेस है. यो कुरा याद राख्नु. एन्ड देयर इज अल्सो इन्भल्भमेन्ट अफ द इप्सिलेटरल थर्ड नर्भ है. सो यो कुराहरू हामीले थाहा हुनु पऱ्यो. एन्ड द्याट विल म्यानिफेस्ट विथ टोसिस एज वेल एज स्क्विड. यो पेसमा चाहिँ हामीले क्लट सिन्ड्रोम हेरेको छौँ. सो क्लट सिन्ड्रोममा देयर इज इन्भल्भमेन्ट अफ द रेड न्युक्लियस विच विल म्यानिफेस्ट विथ कन्ट्राल्याटरल एटाक्सिया एज वेल एज ट्रेमर्स, एन्ड देयर इज अल्सो इन्भल्भमेन्ट अफ द इप्सिलेटरल साइड अफ थर्ड नर्भ, एन्ड द्याट विल म्यानिफेस्ट विथ इप्सिलेटरल थर्ड नर्भ पाल्सी. ठिक छ. Then the third syndrome that we talked about is Benedict syndrome. So Benedict syndrome there was involvement of this as well as this. यो दुईटै combine भयो भने that is known as Benedict syndrome. So Weber plus Claude हुन्छ जसमा corticospinal tract, frontopontine fibers, third nerve nucleus fibers as well as the red nucleus यिनीहरूको इन्भल्भमेन्ट हुन्छ. So there is contralateral involvement of corticospinal tract, seventh cranial nerve, but ipsilateral involvement of the third cranial nerve. Hence the person is having contralateral there is a sort of a kind of thing हैन जसमा चाहिँ मान्छेले contralateral hemiparesis देखिरहेको छ क्या. ठिक छ नि. सो द्याट इज क्रस्ड हेमिप्यारेसिस है, बिकज सेम साइडको हाम्रो आई इन्भल्भमेन्ट भइरहेको छ तर कन्ट्राल्याटरल साइडको हाम्रो कर्टिको स्पाइनल ट्र्याक एज वेल एज कर्टिको बुल्बर फाइबर्सहरू इन्भल्भ भइरहेको छ. द्याट इज द रिजन. द अनदर सिन्ड्रोम इज नोन एज नर्थ ह्यान्जेल सिन्ड्रोम. सो नर्थ ह्यान्जेल सिन्ड्रोममा चाहिँ के हुन्छ, देयर इज इन्भल्भमेन्ट अफ के हुन्छ भन्दाखेरि देयर इज इन्भल्भमेन्ट अफ द सुपेरियर सेरेबेलर पेडन्कल. सो सुपेरियर सेरेबेलर पेडन्कल इज कनेक्टिङ द मिड ब्रेन विथ द midbrain with the cerebellum होइन. सो बिकज अफ द्याट थिङ होइन. सो यो पर्सनमा के हुन्छ, देयर इज डेभलपमेन्ट अफ इप्सिलेटरल थर्ड क्रानियल नर्भ पाल्सी विथ कन्ट्राल्याटरल गेट एटाक्सियाहरू हुनसक्छ. सो इन ग्रेज एनाटोमी देयर इज अ कन्सपिरेसी बिकज ग्रेज एनाटोमीले के भनेको छ, देयर इज इप्सिलेटरल गेट एटाक्सिया क्या है. बट एज द फाइबर्स आर ड्यामेज बिफोर क्रसिङ टु द सेरेबेलम, एज आइभ सेड इन सुपेरियर सेरेबुलर फाइबर्सहरू चाहिँ हाम्रो कसरी कहाँ हुन्छ त, दे आर कमिङ फ्रम द लेभल स्पाइनल कर्ड, स्पाइनल कर्डको लेभलमा क्रस गर्छ, माथि एसेन्ड गर्छ, मिड ब्रेनको लेभलमा फेरि क्रस गरेर पुग्छ क्या. सो द्याट इज वाइ बिकज अफ द इन्भल्भमेन्ट अफ द क्रस फाइबर्स देयर इज कन्ट्राल्याटरल सर्ट अफ म्यानिफेस्टेसन. सो यो चाहिँ हाम्रो नर्थ ह्यान्जेल सिन्ड्रोमको बारेमा भयो. समटाइम्स देयर क्यान बी इन्भल्भमेन्ट अफ दिस सब्सटेन्सिया नाइग्राको इन्भल्भमेन्ट हुनसक्छ. सो वेनेभर देयर इज इन्भल्भमेन्ट अफ द सब्सटेन्सिया नाइग्रा इट क्यान अल्सो म्यानिफेस्ट विथ लिजन्स अफ पार्किन्सनिजम अन द कन्ट्राल्याटरल साइड. सो ट्रेमर, रिजिडिटी यो सबै उनीहरूले कन्ट्राल्याटरल साइडमा देख्छ. द्याट इज नोन एज भास्कुलर पार्किन्सनिजम. सो दिस इज अबाउट मिड ब्रेन सिन्ड्रोम है. सो मिड ब्रेन सिन्ड्रोममा चाहिँ हामीले इम्पोर्टेन्ट सिन्ड्रोममा वेबर सिन्ड्रोम याद राख्नुपर्छ, क्लट सिन्ड्रोमको बारेमा थाहा हुनु पऱ्यो है. अल्सो वी सुड नो अबाउट द अनदर सिन्ड्रोम्स लाइक हाम्रो बेनेडिक्ट सिन्ड्रोमको बारेमा थाहा हुनु पऱ्यो. एन्ड अल्सो वी सुड नो अबाउट नर्थ ह्यान्जेल सिन्ड्रोम. एन्ड अल्सो वी सुड नो अबाउट पेरिनोड सिन्ड्रोम वेनेभर देयर इज स्पाइनल ग्ल्यान्ड ट्युमर. सो त्यसको बारेमा पनि मैले अलिकति भनेको छु. एन्ड वान अफ द भेरी इम्पोर्टेन्ट डिफरेन्सियल डायग्नोसिस इज प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी. त्यो बारेमा नि अलिकति थाहा हुनुपर्छ. सो थ्याङ्क यू भेरी मच. इन द नेक्स्ट भिडियो विल बी टकिङ अबाउट पोन्टाइन लिजन्स.